धारा टेलिभिजन माथिबाटै ठिक होला जस्तो लाग्यो नि है तल पनि हेरिदिनु है एकछिन शङ्कर दाइ कहाँ भेट्नु होला फुल छ अघि के ठिक थियो अहिलेको जे छ त्यही गर्नु सर यसलाई ठुलो सानो नपारौँ हामी गणतान्त्रिक मुलुकमा छौँ राजाले पनि नागरिकको रूपमा राजा त सुनिरहेको पछाडि सहाय पनि जोडिएको छ मा क्रान्ति फिल्म्स प्रोडक्सन र आकाश फिल्म्सको ब्यानरमा राजा साहेब निर्माण हुन गइरहेको हो अब गोलबन्दी रूपमा यो गोलमेज सम्मेलन त हाम्रो होइन पिचल क्रान्ति युवा जोस भएको व्यक्ति जो डेढ दशकदेखि नेपाली चलचित्र क्षेत्रमा अनवरत लागिरहनु भएको छ र उहाँको पहिलो डेब्यू निर्देशन रहेको चलचित्र परदेशीको जिन्दगी जुन यही भदौमा रिलिज तयारी पनि छ एक्टिङ हेरेर तारिफै गऱ्यौँ माया नमारादेखिको यात्रा माया कहिले मारेनन् दर्शकले र उहाँले पनि माया मार्नु भएन तर बिचमा केही ग्याप अवश्य भएको हो अग्लो कद भएको उत्तिकै ह्यान्डसम ओहो हिरो भनेको त्यस्तो पो ज्यान हुनुपर्छ टाइपको लाग्ने र यो फिल्मको प्रमुख भूमिकामा राजा साहबको भूमिकामा हुनुहुन्छ रमित ढुङ्गाना र रमित दाईसँग मेरो पुरानो नाता दाजुभाइको त्यो भएको हिसाबले पनि दाईको विषयमा यति बोल्दाखेरि मैले बढी बोले लाग्दैन होला दाईलाई र अर्को प्रमुख भूमिकामा हुनुहुन्छ धीरेन साक्य सायद धीरेन सर आउँदै हुनुहुन्छ अन द वे हुनुहुन्छ अर्को कलाकारमा हुनुहुन्छ जय किसन बस्नेत जय किसन बस्नेत आफै फिल्म निर्माण गर्नुहुन्छ निर्देशन गर्नुहुन्छ लेख्नुहुन्छ कोरियोग्राफी गर्नुहुन्छ के गर्नुहुन्छ के गर्नुहुन्छ अहिले युट्युब चलाइरहनु भएको छ र तर हामी ज्यादावाला कलाकारको रूपमा चिन्छौँ अर्को कलाकार हुनुहुन्छ सशक्त अभिनय त्यसमा पनि भिलेन रूप म आफैलाई पनि एकदम उहाँको भिलेन रूप मनपर्ने उमेश खड्का दाईलाई पनि धेरै धेरै स्वागत दाईको पनि केही ग्याप भएको हो अहिले यस्तो छ कि कुनै समय चलचित्रलाई लिड गर्ने कलाकार राजा साहेबमा हुनुहुन्छ नयाँदेखि पुराना मिक्स पनि छ अर्को कलाकारमा हुनुहुन्छ प्रज्वल गिरी सायद अनुपस्थित हुनुहुन्छ प्रज्वलजी र अर्को कलाकारमा हुनुहुन्छ पुष्कर रेग्मी पुष्करजी पनि हेर्नुहोस् त ओ माई गड उहाँ भिलेन हो कि हिरो हामीले अहिले पत्ता लगाउन सकेनौँ तर हिरोको भन्दा कम छैन है लुक्स अब म नायिकातर्फ लाग्छु र अन्य कलाकारलाई पनि चिनाउँछु किन भन्दा कलाकार यहाँ लामै छ नायिकातर्फ जाँदाखेरि यो चलचित्रबाट डेब्यू गर्दै हुनुहुन्छ सोनिका केसीले सोनिका केसी साथीहरू लिक्विडमा आउनुभएको रोका नाम भन्छ कि भनेर हेर्नु भएको छ कि सोनिका रोका त्यसै गरी यो चलचित्रमा नायिकाको रूपमा डेब्यू गर्दै हुनुहुन्छ आयुषा राईले अब यी दुई डेब्यू नायिकालाई चिनाउँदै गर्दाखेरि अर्को एकजना सशक्त भिलेन अवतार भएका खुङ्खार कलाकार जसले बलिउडमा पनि मचाउनु भयो हङ्गामा कलिउडमा त एक क्षेत्र राज छँदै नै छ कलिउड बलिउड हलिउड उहाँको एक क्षेत्र राज नै छ उहाँ हुनुहुन्छ टार्जन हामीले चिन्छौँ टार्जन भनेर भीमकाय शरीर टार्जन सरलाई पनि धेरै धेरै स्वागत छ त्यसै गरी यो फिल्ममा हुनुहुन्छ यी नयाँ कलाकारको सम्मिश्रण छ यो फिल्म कस्तो बन्ला एउटा जिज्ञासा पनि छ र आजबाट छायाङ्कनमा गएको छ बिहान मात्रै शुभ मुहुर्त गरियो अहिले हामी दिवाकालीन समयमा चलचित्रको टिमलाई तपाईँहरूमा चिनाउँदैछौँ अब चलचित्रको टिमको तर्फबाट कुराहरू सुन्नुपर्छ यो फिल्मको विषयमा यावत जानकारी उहाँहरूको मुखारविन्दुबाट आइसके पछाडि पत्रकारको केही जिज्ञासा छन् भने हामी राख्छौँ त्यस पछाडि
फरक अहिलेसम्म जति पनि नेपाली फिल्म बनाएर भन्दा फरक बनाइदिएको छु फरक ल्याइदिएको छु होइन अत त भोलि दर्शकले हलमा हेरेपछि थाहा पाउनुहुन्छ यस्तो खालको बन्न पऱ्यो बन्न थालेछ बन्न पऱ्यो भन्ने कुरो दर्शकले नै रिजल्ट दिनुहुन्छ हामीले मैले बोल्न भन्दा पनि राजा साहबको अहिले म सबै कुरो म बोलिनँ सबभन्दा त हाम्रो राजा साहबले नै बोल्नुहुन्छ यति सबै कुराहरू होइन यति भन्दै म बिदा लिन्छु यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाईहरू पत्रकार साथीहरू सबैलाई म न्यानो न्यानो अभिवादन गर्दछु जुन चलचित्र राजा साहेबमा एउटा मैले सङ्गीत भर्ने काम एउटा मलाई मिल्यो जिम्मेवारी मिल्यो मैले कोसिस गरेको छु एकदमै राम्रो गर्ने साथै यसमा हामीले एउटा रिमिक्स गीत पनि राखेको छौँ रिमेक भन्न चाहन्छु म त्यसलाई रिमिक्स होइन त्यो रिमेक गर्छौँ हामीले चलचित्र गाउँलेको गोली सिसाको बोलको गीत हामीले रिमेक गरिरहेका छौँ आशा छ यो गानालाई सम्पूर्ण नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूले धेरैभन्दा धेरै माया गरिदिनुहुनेछ र साथै म अलिकति एक लाइन गाएर पनि सुनाउन चाहन्छु रङ्गी चङ्गी भैँसामा फुलेकी हेर मुहार थापाकै बलेकी रङ्गी चङ्गी भैँसामा फुलेकी हेर मुहार थापाकै बलेकी गोली सिसाको गोली सिसाको मेरो माया किन रिसाको ए मेरो माया किन रिसाको ए ताजा खबर जन्माया न हेर है करके नजर ए जन्माया न हेर है करके नजर धन्यवाद यति भन्दै म आफ्ना दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु जे होस् लामो समयपछि उहाँ सबैले भनेको छु चाहिँ नि आजदेखि चाहिँ नि यो बल्ल सुरु हुनेछ अब यसमा के कस्तो छ भने चाहिँ म खलपात्रकोमा चाहिँ नि भूमिकामा छु होइन अब के कस्तो छ भने चाहिँ अहिले पनि मलाई फेक केही चाहिँ यस विषयमा राम्रोसँग थाहा छैन तपाईँहरू पनि यसो पछि फिल्म हेर्दै गर्नु थाहा भइहाल्छ हस् धेरै धेरै धन्यवाद अब माइक गएको छ डेब्यु नायिका नायक होइन तपाईँ तपाईँलाई पछि पक्नुहोस् राजा साहेबलाई लास्टमा गर्ने हो थ्याङ्क यू परिचयबाट जानुहोस् न नडराई बोल्नुहोस् थ्याङ्क यू मेरो नाम चाहिँ सोनिका केसी हो अनि यो राजा साहेबको लागि चाहिँ मैले तिनचोटि अडिसन दिएको थिएँ यो राजा साहेबको लागि अनि रमित दाईले चाहिँ मलाई त्यो तिनचोटिमा अनि लास्टमा सेलेक्ट गर्नुभएको थियो मेरो अडिसन हेरेर एन्ड आई रियली थ्याङ्कफुल फर रमित दाई मलाई राजा साहेबको लागि सेलेक्ट गर्नुभएकोमा र मेन नायिकाकोमा थ्याङ्क यू अब तपाईँलाई केही प्रश्न तपाईँलाई पछि माइक दिएर अहिले गरौँ न तिन तिनचोटि अडिसनले अनि पहिलो अडिसन फेल हुन साथीहरूलाई त आउट गर्दै तपाईँले फेरि लिँदै किन सेलेक्ट गरेका त हजुर अनि सेकेन्डमा पनि उहाँ नै हुनुहुन्थ्यो रमित दाई आएपछि गर्नु भन्नुभयो अनि थर्डमा रमित दाई नै आउनुभएको थियो अनि रमित दाईले चाहिँ त्यसपछि सेलेक्ट गर्नुभएर अनि त्यसपछि अनि अब तपाईँ ग्ल्यामर फिल्ममा आउनु भएको छ अहिले हिरोइनहरूले दिएका तस्विरहरू हेर्ने हो भने त्यस्तै त्यस्तै तपाईँ अब कसरी अगाडि बढ्ने सोच्नु भएको छ त यो ग्ल्यामर दुनियाँमा आउनु भएको छ होइन होइन मेरो यो सिन चाहिँ एकदम लोयल छ होइन एउटा एकदम सिम्पल रोल छ मेरो क्यारेक्टर एकदम सिम्पल छ त्यही हो अनि व्यक्तिगत जीवनमा पनि सिम्पलै हो तपाईँ हजुर व्यक्तिगत जीवनमा पनि सिम्पलै हुनुहुन्छ अब हेर्नु न सिम्पलै त सुने होइन रमित दाईको कुनै फिल्म हेर्नु भएको थियो कि यसो अनुभव सुनाउनु न एकदम धेरै हेरेको छु रमित दाईको त म बच्चादेखि फ्यानै हो यही राम्रो मुभी बन्न लागेको छ जसमा सबै पुराना कलाकारहरू हुनुहुन्छ र यसमा मैले पनि थोरै यो गर्ने अवसर पाएको छु राम्रो हुनेछ हस् धेरै धेरै धन्यवाद अब म आएँ पुष्कर रेग्मीको हातमा पुष्करजी आज मालासाला लाउनु भएको छ जति सन्ति जाने तयारी त साउनमा पक्का हुँदैन के हो यो खास शिव भक्त पनि त हामी पनि आज बिहानै महादेव स्थानमा पूजा गरेर माला लगाइएको हो सर्वप्रथम सम्पूर्ण पत्रकार बन्धुहरूलाई नमस्कार भन्न चाहन्छु यत्रो भिड आज रमित दाई एउटा सुपरस्टार भएको कारणले गर्दा पनि यो यत्रो पत्रकारहरूको यस्तो राम्रो न्यानो माया पाएको छौँ सबैलाई धन्यवाद मेरो चलचित्रको करियर नेपालका सुपरस्टार निखिल उप्रेतीसँग भएको थियो पहिलो चलचित्र डेब्यु
हिट भएको थियो त्यस पछाडिबाट महानायक राजेश हमाल लगायत धेरै कलाकारसँग फिल्म खेलेँ र सानै थिएँ म दाईसँग दाईले डेब्यू गरेको चलचित्रमा हामी म पनि अभिनय सिक्न भनेर जान्थेँ दाईले मलाई भन्नुहुन्थ्यो बाबु तिमीलाई मैले लिएर फिल्म एक दिन खेल्छु भन्नुहुन्थ्यो दाई अमेरिका जानु भयो म भ्याली छोडेर गएँ जब म चलचित्र खेल्न थालेँ दाई हुनुहुन्न थियो र आज अत्यन्तै खुसी लागेको छ यो चलचित्र सायद यो वर्षकै धेरै ठुलो बजेटको चलचित्र मध्येको एक चलचित्र वर्ष धेरैवटा प्रड्युसरहरूको नाम सुन्दा कतिपयलाई कस्तो रहेछ पनि होला किन भन्दा यो चलचित्र लगभग सामान्य चलचित्र पाँचवटा जति आधा दर्जन चलचित्र बन्ने बजेटमा एक चलचित्र बन्न लागेको छ जस्तै रमित दाई सुपरस्टार कमब्याक हुँदै हुनुहुन्छ जय किसन बस्नेतजी हाम्रो उमेश दाई टार्जनजीले त दबाङ थ्रीको सुटिङलाई के गर्ने उहाँ दबाङ थ्रीको सुटिङको तयारी छ तैपनि उहाँले एग्रिमेन्ट गरेर गर्न लाग्नु भएको छ सबै इन्टायर टिमलाई म धन्यवाद दिन चाहन्छु र यस चलचित्रको शुभकामनाको लागि रमित दाई जस्तो सुपरस्टारसँग काम गर्न पाएकोमा म अत्यन्तै भाग्यमानी छु थ्याङ्क यू सो मच अब धेरै धेरै धन्यवाद पुष्कर सर अब शान्ता ढकाललाई दिनु होला त्यो माइक शान्ता म्याम तपाईँले पैसा लाउनु भएको रहेछ पहिला कहाँ कहाँ पैसा लाउनु भयो अहिले फिल्ममा लाउनु भएको कि पहिला नि फिल्ममा लाउनु भएको थियो यसो भनिदिनु होला तपाईँले पनि उपस्थित हुने सबैजनालाई नमस्कार पत्रकार मित्रहरूलाई पनि सबैजनालाई मेरो तर्फबाट धेरै धेरै हामी सबैजना टिमको तर्फबाट नमस्कार छ र मैले पनि एउटा अन्जानमै एउटा पसिना नाम गरेको फिल्ममा मैले त्यसमा लगानी गरेको थिएँ तर पसिना पसिनै भएर गयो तर मलाई तर एउटा हिरालाई हिराले काट्नुपर्छ भने जस्तै एउटा पसिनामा बगेर पनि म अब एउटा फिल्म बनाउँछु भन्ने थियो तर यहाँ राम्रो एउटा बोर्डको फिल्म आएको हुनाले मलाई यसो हेरेँ होइन अब म एकपल्ट आँट गर्छु भनेर फेरि आँट गरेको हो सबैजनालाई धन्यवाद हस् धेरै धेरै धन्यवाद अहिले प्रश्न गर्दै गर्दा साथीहरू हाँस्नु भएको थियो त्यो लगानी अरू बिजनेसमा पनि पहिला गरेको छ कि छैन भन्ने प्रश्न के पैसा लगाएको केसमा चाहिँ साथीहरूले अर्कै सम्झे कि जस्तो लाग्यो अब बिजनेसम्यानहरूले त विभिन्न ठाउँमा लाउँछ नि अब माइक हातमा छ जय किसन बस्नेतको जय किसन बस्नेत फिल्ममा देखिरहनुहुन्छ आफै पनि बनाउनुहुन्छ अहिले हुँदा हुँदा युट्युब चलाउनु थाल्नु भएको रहेछ त्यसमा हिसाबले युट्युब किन चलाएको त्यो प्रश्नसहितको जवाबसहित राजा साहेबको अनुभव सुनाउनको लागि म अनुरोध गर्छु नमस्ते राजा साहेबमा चाहिँ अब नाम कुरा नगरौँ हाम्रो राजा साहेबमा चाहिँ हाम्रो टाइटल रोलमा हुनुहुन्छ हाम्रो रमित मामा र मेरो भूमिकाको कुरा गर्नुपर्दा उहाँ राजा म प्रजा उहाँको प्रजामध्येको फेभरेट प्रजा र स्टार टु इन्डिङ मेरो पनि थ्रु आउट रोल छ कमेडीको साथसाथमा भरपूर एक्सन छ मेरो पनि र यहाँ हाम्रो ओमले गीत पनि गायो गोली सिसाको त्यो पनि हामी रमित मामा हामी मामा भन्छ कि उहाँ फिल्माङ्कन हुँदैछ त्यस लगायत एउटा आइटम गीत पनि परेको छ मेरो भएकोमा जो रमित मामा राजा हुनुहुन्छ भने म त्यसको एकदम फेभरेट प्रजा हामी मामाको त्यही हो र एउटा यहाँ मञ्च पाएपछि एउटा सानो एउटा फाइदा पनि लिइहाल्नु भने छ्याम युट्युबको बारेमा सोधेँ होइन मेरो हिरो नम्बर वान चलचित्र यही असोज 3 गते रिलिज हुँदैछ फाइदा लिएको र आजैबाट मोबाइल टिभीबाट हाम्रो स्यामी भनेको मेरो युट्युब अफिसियल युट्युब च्यानल चाहिँ मोबाइल टिभी हो एकदम 3-4 महिनाको भित्रमा पनि झन्डै नै 1,00,000 पुग्न खै पुग्यो कि म हेर्दैन त्यति है सब्सक्राइबर पनि पुगिसक्यो र मोबाइल टिभी मार्फत आजैबाट हिरो नम्बर वानको पहिलो गीत रिलिज पनि गरिसकेको छु ज जसले हेर्नु भएको छैन युट्युबमा गएर मोबाइल टिभी सर्च गरी हिरो नम्बर वानको पहिलो गीत हेरिदिनु होला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै मेरो कति 50-60 शब्द यही पुग्ने छु एकछिन एकछिन तपाईँलाई आफ्नो स्वर कस्तो लाग्छ रामचन्द्र पौडेलको भन्दा खतम छ अब के छ भने टाइमले क्या थ्याङ्क यू सो मच धन्यवाद अब माइक आएको छ हाम्रो बहुप्रतिभाशाली कलाकार जसै सशक्त भिलेन डुब पर्दामा देखाउनु भयो तर मृदुभाषी स्वभावको हुनुहुन्छ साउन्ड सिस्टमले किन धोका दिन्छ यो बोल्दा उमेश खड्काको हातमा यति बेला माइक आफ्नो अनुभव राख्नका लागि उमेशलाई अनुरोध गर्छु यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई अभिवादन नमस्कार भन्न चाहन्छु सर्वप्रथम त राजा साहेबको इन्टायर टिमलाई शुभकामना दिन चाहन्छु लामो समयसम्म राजा साहेब राजा साहेब राजा साहेब धेरै सुनियो आज आएर राजा साहेबको सो मरत भइ पनि हाल्यो यो सब तिहारमा सर्वविदितै छ राजा साहेबमा म राजा साहेबको कट्टर विरोधी भिलेनको रूपमा अगाडि आउँछु राजा साहेबलाई टक्कर दिनलाई आशा छ राजा साहेब सम्पूर्ण रूपमा एउटा सशक्त राम्रो र हरेक पक्षबाट सबल चलचित्र बनिन्छ भन्ने हामीले आशा लिएको छौँ
लामो समय पश्चात मेरा मित्र भाई सुपरस्टार रमित ढुङ्गाना को पुनरागम हुँदैछ। यसमा पनि म ज्यादै उत्साहित छु। हिजोको समयमा रमित र म सँगै भएर लगभग 20-40 फिल्म मैले रमितसँग गरेँ। मलाई अत्यन्तै प्यारो मेरो आफ्नो भाइ सो सरह लाग्छ रमित। धेरै लामो समयसम्म हाम्रो सहकार्य गर्दै आयौँ र बिचमा रमित पनि र म पनि अलिकति हरायौँ। मेरो अलिकति त्यस्तै व्यस्तता र पत्रकार मित्रहरूलाई व्यस्तता यो यहाँ भन्नुभन्दा पनि त्यो समयमा अलिकति अर्कै ट्र्याकको फिल्म बनेर हामीले रोल नपाएका हौँ। यो भाइहरू आजकल छन् नि भाइहरू अलिक खुजा खुजा भाइहरू हिरो भए हामी 6 फिटको मान्छेलाई त लिनै अलिक अप्ठ्यारो अप्ठ्यारो। अब फेरि पुनरागमन रमित ढुङ्गाना विराज निखिल सबैको पुनरागमन हुँदैछ। सबै पिक्चरमा काम गरिँदैछ। निखिलको भैरवमा पनि गर्दैछु। भर्खर मैले अघोरी भन्ने चलचित्र सघाएँ। पर्सि साउन 10 गतेबाट एकलव्य भन्ने मेरो चलचित्र रिलिज हुँदैछ। त्यो भगवान् कसम कालले छोड्ला, यो कालीले छोड्दैन। धेरै धेरै धन्यवाद। अब ज्याक हाम्रो चन्द्र लामा सर, तपाईँ लिक्विडको पनि ओनर हुनुहुन्छ अनि यो फिल्ममा नि पैसा हाल्ने व्यक्ति हुनुहुन्छ। अन्त पनि कहाँ कहाँ हाल्यो हालेको मैले, अन्त हालेको त भन्नु परेन। यो फिल्ममा राजा साहब भन्ने चलचित्रको लागि आफ्नो अमूल्य समय निकालेर यहाँसम्म आइदिनु भयो, म एकदमै खुसी भएको छु। किनभने गत 3 वर्षदेखि मैले कुनै पनि चलचित्रमा काम गरिएको थिएन र यो तपाईँहरूको माया देख्दा साँच्चै भित्रदेखि एकदमै आनन्द लागिरहेछ। हुन त यो चलचित्रको मैले एग्रिमेन्ट गरेदेखि नै एकदमै तपाईँहरूको चाहिँ साथ पाइरहेको थिएँ। मैले एकदमै यो चर्चामा पनि आएको थियो। दिपसन भाइले त मलाई कति कतिचोटि ट्रेन्डिङको नम्बर 1 भनेर पुरा एकदम फेसबुकमा पठाएर पनि हुनुहुन्थ्यो उहाँले। र म एकदमै खुसी छु यो राजा साहब मैले धेरै पछि यस्तो एउटा चलचित्रमा काम गर्न पाएको छु जुन मलाई एकदमै मनपर्ने किसिमको भूमिका छ। यसमा राजा साहब भन्नाले एकदम यो त्यो राजाको चाहिँ त्यस्तो किसिमको भूमिका होइन, एउटा एटिट्युड एउटा राजाको जस्तो चाहिँ एउटा चाहिँ त्यो किसिमको चाहिँ अब हामी देखिन्छौँ नि कतिपय मान्छेहरू राजा साहब जस्तो रहेछ त्यो टाइपको चाहिँ यो फिल्म हो। र यो फिल्मको लागि म सर्वप्रथम त म मेरो भाइ जो मसँग माया नमारादेखि नै काम गर्दै आएको र उसले 4 फिल्ममा एसिस्टेन्ट डाइरेक्टर काम गर्दाखेरि पनि मेरो चिन जानुसँग मैले काम गरेको थिएँ बिचल भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उसले मलाई यो भूमिकामा उसले मलाई नै सम्झेर लिनुभयो। हुन त मैले यो तत्कालै गर्ने मेरो सोच थिएन किनभने सबैलाई थाहा छ मैले एउटा यस्तो फिल्म बनाउँदैछु निर्माण गर्न जाँदैछु त्यसलाई म अझ बनाउँदैछु भन्दिनँ, कोसिस गर्दैछु पृथ्वी नारायणसँग त्यो अलिकति कुनै अरू नेपाली चलचित्र जस्तो आजको भोलि जाउँ भन्ने किसिमको छैन। बजेट पनि अब सुन्दै डरलाग्दो 46 करोड पुगेको छ होइन। त्यो एउटा मैले सोचले बुद्ध बोर्ने नेपाल चलचित्र बनाएपछि त्यो चाहिँ गर्छु भन्ने मेरो एउटा सोच थियो तर अत्यन्तै नै राम्रो लागेर मैले चाहिँ यो राजा साहब चाहिँ मैले गर्छु भनेर हात हालेको छु। र अब अहिले चाहिँ म लगायत सबैजना यस्तो राम्रो राम्रो व्यक्तित्वहरू चाहिँ यो चलचित्रमा आइदिनु भएको छ जस्तो जय किसन भान्जा म भान्जा उहाँ मेरो उहाँसँग मैले धुम भन्ने फिल्म गरेको थिएँ पहिलो धुम र त्यसपछि बारुद पनि हामी सँगै काम गरेका थियौँ उहाँ पनि यो चलचित्रमा आइदिनु भयो। मेरो दाई उमेश दाईसँग मैले अहिले भने त 20-40 तर मलाई जहाँसम्म चाहिँ त्योभन्दा बढी हुनुपर्छ हाम्रो फिल्म धेरै फिल्ममा छौँ। अर्को तार्जनसँग त झन् फाइट खेल्दा अब चारजन डढाएर इन्डिया गयो है। धेरै फिल्ममा चाहिँ तार्जनसँग काम गरेको छु। अब हाम्रो ओम भाइ है सङ्गीत उसले एकदमै राम्रो गाएको छ, उहाँले गाना पनि गाएर सुनाउनु भयो एकदमै राम्रो छ। फाइटमा हाम्रो श्री भाइ हुनुहुन्छ, म एकदमै एक्साइटेड छु उहाँसँग काम गर्नको लागि। उहाँले भन्नुभएको छ दाइ अब तपाईँको लुक देखेर म एकदम राम्रो काम गर्छु भनेर खुसी पनि भएको छु उहाँ। अनि त्यसपछि मेरो अब पुष्कर भाइ अघि उहाँले भन्नुभयो माया नमर हामी भाइलाई पनि गर्नुपर्छ भन्थेँ मैले त्यति बेला, तर पछि हामीले गर्ने कुरा हुँदाहुँदै मैले बिचमा ग्याप लिएँ। मैले अमेरिका त म वास्तवमा 2 महिनाभन्दा बढी कहिले बसेकै छैन, नेपालमै बस्छु म, सबैलाई थाहा भएकै कुरा। तर जाने आउने क्रममा मैले फिल्महरू चाहिँ काम गर्ने मौका पाएन या भनौँ मलाई त्यसको कुनै सब्जेक्टहरू पनि राम्रो लागेन। त्यो बिचमा मैले बुद्धको एउटा यस्तो सब्जेक्ट भेटाएँ जुन चाहिँ गौतम बुद्ध इन्डियामा जन्मिएको हो भनेर पढाइने धेरै युनिभर्सिटिजहरूमा मैले
रिसर्च पनि गरेँ, स्कुलहरूमा पनि त्यही देखेर मैले चाहिँ एउटा धेरै फिल्म सयौँ फिल्म खेलिसकेँ मैले नेपाली चलचित्र, एउटा राष्ट्रको लागि नि केही फिल्म गरौँ न त भनेर मैले बुद्ध बोनिम नेपाल भन्ने चलचित्र बनाएँ, जसलाई नेपाल सरकारको लोगो पनि दिएको छ र धेरै स्कुलहरूमा यो फिल्म प्रदर्शन पनि भएको छ। हालाकि यो फिल्म चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ बुद्ध जयन्तीको दिनमा लगाउने भन्ने कुरा आएर हामीले एक दिन चाहिँ हामीले बुद्ध जयन्तीको दिनमा पनि लगाएको थियो, त्यसपछि हामीले फिल्म लगाएन किनभने यो अवेरनेस हो। त्यही क्रममा हामीले कोरियामा चाहिँ हामीले त्यो कोर्स बुकै चेन्ज गरायौँ, अहिले हामीले अमेरिकामा पनि चेन्ज गराउँदैछौँ, जस्तै युएनमा पनि लगाएर देखायौँ भन्ने फिल्म। त्यही बिचमा यो फिल्म आयो, मलाई एकदमै राम्रो लाग्यो भनेर मैले गरेँ। अब प्रड्युसरहरूमा पनि अब चन्द्र लामा मेरो भतिजो हो, मेरो भतिजो हो, एकदम प्रिय भतिजो हो, उसले पनि अङ्कल म यो फिल्ममा मलाई काम गर्दैछु भनेर उसले मलाई नै भन्यो, मलाई एकदम अचम्म लाग्यो, भाइ भतिजो कहिले काम नगर्ने, ल ल ठिकै छ राम्रो छ एकचोटि कुरा गर्नु नि भनेर उहाँले पनि कुरा गर्नुभयो, के अरे मैले काम गर्नुभयो। अनि त्यसपछि हाम्रो अर्कोमा पसिना बगेर गयो भन्दै हुनुहुन्थ्यो उहाँले, होइन उहाँ पनि हुनुहुन्छ, हाम्रो ज्याक भाइ पनि हुनुहुन्छ यसमा, अब उहाँ चाहिँ अब कलाकार पनि अब प्रड्युसर पनि। अनि त्यसपछि अब हाम्रो नवनायिकाहरू अडिसन लिएर उहाँहरू दुईजना हुनुहुन्छ, सोनिका केसीजी, आयुषाजी, होइन एकदमै खुसी छु। अनि दिप्सन भाइ धेरै धेरै धन्यवाद, यो माहौलले साँच्चै मलाई कता कता मेरो आँसु आउनु बेर लाग्दैन, किनभने हामीले यो चिज पाउँदैन थियौँ पहिला। हाम्रो मैले बारम्बार भन्ने गरेको छु, हाम्रो फिल्म शुक्रबार फिल्म रिलिज हुन्छ भने बिहिबार पोस्टरमा टाँसेको भरमा शुक्रबार फिल्म हाउसफुल जान्थ्यो, त्यस्तो बेलामा हामीले चलचित्रमा काम गर्थ्यौँ। अहिले यस्तो देख्दाखेरि कस्तो खुसी लागिरहेको छ कि मलाई, तपाईँहरूको माया देखेर मलाई साँच्चै नै एकदमै खुसी लागिरहेको छ। यो माया सधैँ पाइरहँ, यो चलचित्रको चाहिँ नि रिलिजसम्म तपाईँहरूले यतिकै माया गरिदिनुहुन्छ भन्ने मलाई आशा छ। र मैले बोलाएकोमा हाम्रो सोभित बस्नेतजी यहाँ माथि बसिरहनु भएको छ, मेरो भान्जा हो उहाँ पनि आइदिनु भएको छ, उत्तम दाई एकदमै महान कलाकार उहाँ पनि आइदिनु भएको छ, हात लगाइदिनु होला सोभितजी, भान्जा बाबु कता हुनुहुन्छ हात लगाइदिनुहोस्। र यहाँ अर्को एउटा प्रड्युसर हुनुहुन्छ मेरो आगामी फिल्मको, आकाश राईजी कहाँ हुनुहुन्छ, आकाश राईजी उहाँको पनि एउटा फिल्ममा गर्दैछु, टाइटल तर्फ भयो भन्दा हुन्छ, मैले राघव सिंह भन्ने फिल्म गर्दैछु दसैँपछि, जसको मिडिया कोअर्डिनेटरमा एग्रिमेन्ट भइसक्नु भएको छ दिप्सन भाइ, फेरि उहाँ पनि एग्रिमेन्ट भइसक्नु भएको छ। र त्यसपछि मैले अब मैले सुरुवात गरेँ खेल्नलाई, जय किसन बस्ने भान्जा बाबुको धुम फो पनि मैले त्यसमा अनुमन्त्रित भइसकेको छु, त्यो चाहिँ हामी तात्यारपछि हामी फ्लोरमा जाँदैछौँ। तपाईँहरूको माया भयो भइरहे पनि म ब्याक चाहिँ छोड्दिनँ, म अगाडि चाहिँ आउँछु। थ्याङ्क यू सर। मैले उहाँलाई के भन्छु, पहिला पनि यहाँ सोभितजी पनि हुनुहुन्छ, जय किसनजी पनि हुनुहुन्छ, हामीले धेरै नै पैसा दिन्थ्यौँ तर हामी कहिले पनि भन्दैनथ्यौँ, कदापि हामीले भनेनौँ। हामीले मैले म अरूको कुरा त मेरो मित्रहरू दुईजना विराज निखिल मेरो मित्रहरू हामीहरूले दिनमा पाँचवटा पनि फिल्म सुटिङ गर्थ्यौँ र हाम्रो पछाडि 21-20 फिल्म एग्रिमेन्ट भइसकेका हुन्थ्यो, प्रड्युसरहरूले कति कुरेर बस्नुपर्ने हुन्थ्यो तर हामी भन्दैनथ्यौँ। मैले बिचलजी जे हुनुहुन्छ मैले नभन्नु भयो, यो मेरो कुरा भन्दाखेरि उहाँले ब्यात्त लगाएर भनिदिनु भयो, त्यसपछि सुरु भयो यो 18 लाखको कुरा होइन त, यही नै हो, एकदम ट्रु कुरा हो, यसमा दायाँ बायाँ केही पनि छैन। र मैले जति पारिश्रमिक लिएको छु त्योभन्दा बढी यो चलचित्रमा मैले अभिनय गरेर देखाउनु पर्ने छ र म त्यसको लागि एकदमै कोसिस गरेको छु। यो तारी मैले करिब दुई महिनादेखि नै पालिरहेको छु यही चलचित्रको लागि, र मैले मोटाको पनि छु यही चलचित्रको लागि, किनभने राजा साहब अलिक जाइन्ट हुनुपर्छ भन्ने उहाँको माग भएको भएर मैले अलिकति चाहिँ अलिक गेन गरेको हो मैले। थ्याङ्क यू। अब साथीहरू युट्युबका लागि यत्रो बेर खिचिरहनु त पुर्ता एकदमै चर्चित नायक हो मेरो भतिज मेरो सुटिङमा आउने गर्थ्यो पहिला, भतिजलाई मैले एउटा लकेट नदिँदाखेरि म चाहिँ रिसाएको थिएँ सानोमा, र अहिले एकदम उसको चाहिँ प्रगति भएको छ, म एकदमै खुसी छु उसको अझ प्रगति होस्, एकदमै राम्रो चलचित्रमा काम गरोस्, गर्व गरोस्। हामीलाई गर्व भएको छ कि हाम्रो भतिजले चाहिँ 50 लाख लिइरहेको छ, 60 लाख लिइरहेको छ, 1 करोड दियोस् उसले, र प्रड्युसरलाई 1 करोडको बापत उसले 5 करोड फाइदा दियोस्, यही नै म भन्न चाहन्छु। थ्याङ्क यू। पत्रकार साथीहरूको केही जिज्ञासा छ?